नमस्कार, एसटिभी न्युजमा स्वागत छ। म निशा डाङ्गे। सबैभन्दा पहिले प्रमुख समाचारहरू। रेमडेसिभिर औषधि खरिद गर्न औषधि व्यवस्था विभागको 3 कम्पनीलाई अनुमति। उक्त औषधि चिकित्सकको प्रत्यक्ष निगरानीमा आवश्यक बिरामीहरूलाई मात्र प्रयोग गर्न दिइने विभागको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको थप 1 कर्मचारी संक्रमित। गत हप्ता मात्रै मन्त्रालयमा 3 संक्रमित थपिए। कर्णाली प्रदेशका 3 जिल्लामा सोमबारबाट निषेधाज्ञा जारी। रूपन्देहीको सैना मैना नगरपालिकामा पनि गरियो लकडाउन। सिन्धुपाल्चोकको जुगल 2 मा आएको पहिरोमा बेपत्ता मध्ये थप 3 जनाको शव फेला। यो सँगै मृत्यु हुनेको संख्या 22 पुग्यो भने अझै 17 जना बेपत्ता। र अस्ट्रेलियाको व्यवसायमा परेको असरका कारण करिब 60% अन्तर्राष्ट्रिय विद्यार्थीहरू बेरोजगार। उक्त समस्या हालै सम्बोधन नगरिए अझै भयावह स्थिति हुने विज्ञहरूको भनाई। समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार सोमबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 27,241 पुगेका छन् र 17,495 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 107 पुगिसकेका छन्। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार हालसम्म 5,29,427 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 9,639 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 54,03,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,70,000 भन्दा बढीको मृत्यु र 18,33,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 33,40,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 1,07,000 भन्दा बढी र 26,55,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक भारतमा 26,47,000 भन्दा बढी संक्रमित, 50,900 भन्दा बढीको मृत्यु र 19,19,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म विश्वमा 2,16,98,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने हालसम्म 7,75,000 भन्दा बढीको मृत्यु र 1,36,83,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। कर्णाली प्रदेशका 3 जिल्लामा सोमबारबाट निषेधाज्ञा जारी गरिएको छ। कोभिड-19 संक्रमितको संख्या बढ्दै गएपछि प्रदेशको सुर्खेत, जुम्ला र मुगुका जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारको अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय गरेका हुन्। स्थानीय प्रशासनले प्रदेशका केही स्थानमा यसअघि नै निषेधाज्ञा जारी गरिसकेका छन् भने प्रदेश राजधानी वीरेन्द्रनगर लगायतका कतिपय स्थानीय तहमा भने सोमबारदेखि निषेधाज्ञा जारी गरिएको बताइएको छ। हाल सुर्खेतको वीरेन्द्रनगर, मुगुको गमगढी र जुम्लाको चन्दननाथमा आजदेखि निषेधाज्ञा लागू गरिएको हो। कर्णालीको समुदाय स्तरमा नै संक्रमित देखिएपछि नागरिकहरूको अटेरका कारण हाल कन्ट्याक्ट ट्रेसिङ गर्न पनि कठिन भएको समेत बताइएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएकाले रोक्नकै लागि रूपन्देहीको सैना मैना नगरपालिकाले पनि लकडाउन गरेको छ। नगर स्तरीय कोरोना संकट व्यवस्था केन्द्रको बैठकले भदौ 1 गते राति 12 बजेदेखि भदौ 7 गते राति 12 बजेसम्मका लागि लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउन अवधिमा अत्यावश्यक बाहेकका अन्य सबै सेवाहरू बन्द रहनेछन्। सोमबार बिहानसम्म प्राप्त भएको तथ्याङ्क अनुसार सैना मैना नगरपालिकामा 43 जना सहित रूपन्देहीमा कोरोना संक्रमितको संख्या 464 पुगिसकेको छ। जसमध्ये बुटवल उपमहानगरपालिकामा
81, लुम्बिनी सांस्कृतिक नगरपालिकामा 61, तिलोत्तमा नगरपालिकामा 61, देवदहा नगरपालिकामा 18, सिद्धार्थनगरमा 60 जना रहेका छन्। त्यस्तै गरी मायादेवी गाउँपालिकामा 20, ओम सतिया गाउँपालिकामा 2, रोहिणी गाउँपालिकामा 8, मर्चावारी गाउँपालिकामा 15, सम्मरी माई गाउँपालिकामा 27, सियारी गाउँपालिकामा 8, सुदोधन गाउँपालिकामा 8, गैडहवा गाउँपालिकामा 26, कोटही माई गाउँपालिकामा 26 र कञ्चन गाउँपालिकामा 25 जना संक्रमितहरू छन्। संक्रमित मध्ये 160 जना उपचार र छन् भने 333 जना निको भएर घर फर्किसकेका छन् र हालसम्म 1 जनाको मृत्यु समेत भइसकेको छ। कोरोना संक्रमितको उपचारमा सफल मानिएको रेमडेसिभिर औषधि खरिद गर्न औषधि व्यवस्था विभागले नेपालका 3वटा निजी कम्पनीहरूलाई अनुमति दिएको छ। विभागका निर्देशक नारायण प्रसाद ढकालका अनुसार यति फर्मा, सिनर्जी ओभरसिज र भियो भाइस लाइफ साइन्सेसलाई उक्त औषधि आयात गर्न अनुमति दिएको हो। निर्देशक ढकालले आयात भएको रेमडेसिभिर नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग समन्वय गरेर प्रयोग गरिने बताउनु भएको छ। रेमडेसिभिर आयात गरिएपछि यो अरू औषधि जस्तो बजारमा बेच्न नपाइने तर चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा आवश्यक बिरामीहरूलाई मात्र प्रयोग गर्न दिइने बताउनु भएको छ। त्यस्तै गरी चिकित्सकहरूले प्रयोग गरेपछि औषधिको प्रभावकारिताबारे परिषदले पनि अनुसन्धान गर्ने बताउनु भएको छ। ललितपुर स्थित पाटन अस्पतालमा उपचाररत काठमाडौँ भोटाइटीकी 58 वर्षीय कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। गत साउन 28 गते अस्पताल भर्ना भएकी उनको सोमबार बिहान 10 बजे मृत्यु भएको ललितपुर जिल्ला स्वास्थ्य कार्यालय प्रमुख खगेश्वर गेलालले जानकारी दिनुभएको हो। मृतकमा निमोनिया र मधुमेहको पनि समस्या रहेको अस्पतालले जनाएको छ। अस्पताल भर्ना पश्चात उनमा कोरोना परीक्षण गर्दा संक्रमण पोजिटिभ देखिएको थियो। त्यस्तै गरी धनुषामा पनि कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। धनौजी गाउँपालिका 3 का 65 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको प्रादेशिक अस्पतालले बताएको हो। ती पुरुषमा रुगाखोकी सहितका कोरोनाका लक्षण देखिएपछि उनलाई साउन 31 गते शनिबारका दिन प्रादेशिक अस्पताल अन्तर्गत रहेको कोभिड अस्पताल भर्ना गरिएको थियो। पाटन अस्पतालको कार्यकारी निर्देशक पदमा प्राध्यापक डाक्टर रवि साक्य नियुक्त हुनुभएको छ। आइतबार बसेको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यकारी परिषदको बैठकले मानसिक रोग विशेषज्ञ डाक्टर साक्यलाई निर्देशक नियुक्त गरेको हो। यसअघि अस्पताल निर्देशक प्राध्यापक डाक्टर विष्णु प्रसाद शर्माको कार्यकाल गत शुक्रबार सकिएको थियो। उहाँको समय अवधि सकिएपछि हाल डाक्टर रवि साक्यलाई नियुक्त गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको थप 1 कर्मचारीमा कोरोना संक्रमण देखिएको छ। आइतबार बेलुका आएको पीसीआर परीक्षणको रिपोर्टमा 1 जना कर्मचारीको रिपोर्ट पोजिटिभ आएको हो। यसअघि शनिबार पनि मन्त्रालय र सँगै रहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 1 जना सवारी चालकमा पनि कोरोना संक्रमण देखिएको थियो। गत हप्ता मात्रै मन्त्रालयका 3 जना कार्यालय सहयोगीहरूमा कोरोना संक्रमण देखिएको छ। त्यसपछि कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा सवारी चालकहरूमा संक्रमण देखिएको हो। नेपाल राष्ट्रिय ब्याङ्कले पुनर्कर्जाका लागि आवेदन आह्वान गरेको छ। सोमबार एक सार्वजनिक सूचना निकाल्दै राष्ट्रिय ब्याङ्कले पुनर्कर्जाका लागि आवेदन दिन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आह्वान गरेको हो। पुनर्कर्जाका लागि ग्राहक ऋणीले भने जुन ब्याङ्कबाट ऋण लिएको हो सोही ब्याङ्कको सोही शाखामा निवेदन दिनुपर्ने बताइएको छ। प्राप्त निवेदनहरू संलग्न राखी ब्याङ्कहरूले पुनर्कर्जाका लागि पेश गर्न सक्ने राष्ट्रिय ब्याङ्कद्वारा जारी सूचनामा उल्लेख गरिएको छ, जसका लागि असोज 14 सम्म आवेदन बुझाइसक्नुपर्ने राष्ट्रिय ब्याङ्कले बताएको छ। सूचनामा उल्लेख गरिए अनुसार ब्याङ्कहरूले नेपाल राष्ट्रिय ब्याङ्क पुनर्कर्जा कार्यविधि 2077 अनुसूची 1 बमोजिमको ढाँचाको आवेदन, इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिको निर्णय र शाखा कार्यालयहरूको ठेगाना तथा सञ्चालन भएको मिति सहितको सूची समेत सङ्कलन राखी आवेदन दिनुपर्ने बताइएको छ।
त्रिभुवन विश्वविद्यालयले कोरोना संक्रमण बढ्दै गएकाले त्रिवी मातहतका सबै क्याम्पसहरू आगामी भदौ 1 गतेदेखि 15 गतेसम्म बन्द गरिने बताएको छ। त्रिवीका सूचना तथा जनसम्पर्क महाशाखाका प्रमुख सूर्यप्रसाद अधिकारीले आइतबार सूचना जारी गरी शिक्षक तथा कर्मचारीले आफ्नो प्रमुखसँग सम्पर्कमा रही घरबाटै काम गर्ने, भर्चुअल कक्षा सञ्चालन गर्ने र जनसम्पर्क हुने सेवाका कार्य बन्द गरिने जनाएको हो। त्यस्तै गरी त्रिवीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सुरक्षा मापदण्ड पालना गर्ने समेत सूचनामा उल्लेख गरेको छ। सिन्धुपाल्चोकको जुगल 2 लिदीमा गएको पहिरोमा परेर बेपत्ता मध्ये थप 3 जनाको शव फेला परेको छ। सोमबार 3 जनाको शव फेला परेसँगै पहिरोमा परेर मृत्यु हुनेको सङ्ख्या 22 पुगेको वडा अध्यक्ष प्रताप लामाले जानकारी दिएका छन्। गत शुक्रबार बिहान करिब 6 बजेतिर खसेको पहिरोमा परि 35 घर पुरिएका थिए भने घरसँगै 39 जना बेपत्ता समेत भएका थिए। वडा अध्यक्षका अनुसार अझै 17 जनाको खोजी कार्य भइरहेको छ। जुगल गाउँपालिकाले 22 साउनमा लिदीका 172 पहिरोको जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिलाई जानकारी गराएको थियो। अब अन्तर्राष्ट्रिय समाचारहरू। कोरोनाबाट संक्रमित भारतको उत्तर प्रदेशका मन्त्री चेतन चौहानको निधन भएको छ। पूर्वी भारतीय क्रिकेटर समेत रहेका चौहान सैनिक कल्याण, होमगार्ड र नागरिक सुरक्षा मन्त्री थिए। 72 वर्षीय चौहानको मृत्यु भएको उनका भाइले पुष्टि गरेका छन्। चौहानलाई 19 जुलाईमा कोरोना संक्रमण पुष्टि भएको थियो। उनलाई कोरोना संक्रमण पुष्टि भएपछि उपचारका लागि गुरुग्राम मेदान्त अस्पतालमा भर्ना गरिएको थियो। उनलाई कृत्रिम श्वास प्रश्वासको व्यवस्था गरी उपचारमा राखिएको थियो, तर उनको उपचारकै क्रममा सोमबार निधन भएको छ। कोभिड-19 को महामारीपछि अस्ट्रेलियाको व्यवसायमा परेको असरका कारण करिब 60% अन्तर्राष्ट्रिय विद्यार्थीहरू बेरोजगार भएका छन्। देशभरिका करिब 5000 अन्तर्राष्ट्रिय विद्यार्थीहरूमा गरिएको एक अध्ययन अनुसार करिब 39% अन्तर्राष्ट्रिय विद्यार्थीहरूसँग आफ्नो न्यूनतम आवश्यकता पूरा गर्न खर्च समेत छैन। युनियन्स एनएसडब्ल्यूले मार्च र मे महिनामा गरेको अध्ययन अनुसार करिब 34% विद्यार्थीहरू घर भाडा तिर्न नसकेर घरविहीन हुने जोखिममा छन्। सोमबार सार्वजनिक गरिएको रिपोर्ट अनुसार यो सङ्ख्या अझ बढ्ने समेत बताइएको छ। अन्य रिपोर्टहरूले पनि अस्ट्रेलियाको अर्थतन्त्रमा ठूलो भूमिका खेल्ने अन्तर्राष्ट्रिय विद्यार्थीहरू लगायत अस्थायी भिसामा आएका कामदारहरूलाई समयमै उचित सम्बोधन गरिएन भने स्थिति भयावह हुन सक्ने चेतावनी समेत दिएका छन्। दक्षिण कोरियामा पछिल्लो 24 घण्टामा 5 महिना यताकै सबैभन्दा धेरै कोरोना भाइरसका नयाँ सङ्क्रमितहरू फेला परेका छन्। सोमबार दिइएको जानकारी अनुसार दक्षिण कोरियामा पछिल्लो 24 घण्टामा मात्र 279 नयाँ सङ्क्रमित फेला परेका हुन्। यसअघि दक्षिण कोरियामा रहेको सिन्चेओन्ची चर्च अफ जिजसबाट कोरोना भाइरसको सङ्क्रमण फैलिएको थियो। यो चर्चबाट 5200 भन्दा धेरैमा कोरोना भाइरसको सङ्क्रमण फैलिएको थियो। दक्षिण कोरियामा गत मार्चपछि पहिलो पटक एकै दिन 200 भन्दा धेरै कोरोना भाइरसका सङ्क्रमितहरू फेला परेका हुन्। यससँगै दक्षिण कोरियामा कोरोना भाइरसका समग्र सङ्क्रमितहरूको सङ्ख्या 15318 पुगेको छ। हस्त आजलाई एसटिभी न्युज यति नै। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।